हंगकंग को सुनक चुरा सिंगापुरे सारी माया तिमी संभाली देऊ मेरो घर बारी आहा। नमस्ते नमस्कार, म नेपाली बाबु सुमन। यति बेला चाहिँ यो सिंगापुरको विशेष ठाउँमा विशेष गरी विशेष कामको सिलसिला एउटा कार्यक्रमको सिलसिलामा चाहिँ आइपुगेको छु र विशेष गरी यति बेला यो ठाउँ परिवेश घुम्ने क्रम जारी छ। यो ठाउँ देख्दा आहा भन्दा पनि भित्रभित्रै डाहा चलिरहेको छ। मेरो देश, मेरो सुन्दर देश नेपालमा पनि यस्तै गरिने विकासको क्रमले फड्को कहिले मार्ला भनेर एकदमै भित्र चाहिँ भत्भत् रूपमा चाहिँ आहा भन्दा पनि डाहा भइरहेको अवस्था छ। तसर्थ तपाईँ सम्पूर्ण शुभचिन्तक महानुभावहरूलाई, यो भिडियो ज जसले हेरेर बस्नुभएको छ सबै व्यक्तित्वहरूलाई हृदयदेखि नै सम्झे है। सिङ्गापुरदेखि मेरा घर परिवार आफन्त साथीभाइ सम्पूर्ण मित्रहरूलाई यो भिडियो मार्फत नै सम्झिएको जानकारी गराउन चाहन्छौँ। अब सिङ्गापुरबाट सिन्धुलीगढी घुमेर हेर्दा हुन अलिकति गीत गाउन है दाजु। सिन्धुलीगढी घुमेर हेर्दा सुन्तली माई कति नराम्रो दरबार मार्यो नि मायाले मार्यो ए सुन्तली माई कति नराम्रो दरबार मार्यो नि मायाले मार्यो। एउटा सिङ्गो देश समृद्ध बन्नको लागि महत्त्वपूर्ण भूमिका त्यहाँको राज्य संस्था सुशासन र विकास निर्माणको गति हुने रहेछ। यो विश्वमा ज्वलन्त उदाहरणहरू छन् ताकि देश विकासमा कसरी लागि पर्नुपर्छ भनेर। तसर्थ हाम्रो सानो देश सुन्दर देश नेपाल निर्माण गर्नको लागि पनि विश्वका धेरै देशहरूबाट हेरेर पनि हामीले धेरै कुरा सिक्न सक्छौँ। तसर्थ यसै गरी नै यो हाम्रो देशमा जसरी यो ठाउँमा पर्यटकको अहिले ओहिरो लागेको छ, हामी एउटा पर्यटकको स्वरूप यो ठाउँ घुम्न आएका छौँ, त्यसै गरी नै हाम्रो देश घुम्नको लागि पनि हामी सबैजना मिलेर आफ्नो देशको विकास गर्नुपर्छ, पर्यटनको प्रवर्धन गर्नुपर्छ, अगाडि लागि पर्नुपर्छ। तसर्थ सबैलाई आफ्नो देश निर्माणको लागि आफ्नो ठाउँबाट महत्त्वपूर्ण भूमिका निर्वाह गरौँ। हेरौँ त यो सिङ्गापुर ठाउँ, यो समुद्र सतह, त्यस्तै गरी पर्यटन प्रबन्धनको लागि कस्तो नयाँ नयाँ कन्सेप्ट छ। हाम्रो देशमा यसै गरी नै सिंह बनेर राज्य सत्ता चुस्ने काम, लुट्ने काम अनि नेपाल आमालाई टोक्ने काम जारी छ। यहाँ सिंहबाट पानी अरङ रङ झरेको छ, हेर्नको लागि दर्शक दिनहरू एकदमै मजाले लागि परिरहनु भएको छ। तसर्थ यो देश विकास देश समृद्धिको लागि तपाईँ हामी सबैजना एकजुट बन्नुपर्छ भन्ने यहाँको प्रश्न विकासले पनि देखाउनेछ। सबैजनालाई नमस्ते नमस्कार, जय राष्ट्र।